साथीहरु फेरि पनि स्वागत छ हजुरहरुलाई मेरो YouTube च्यानलमा अनि हजुरहरु सन्चै हुनुहुन्छ होला आई होप अनि म पनि सन्चै छु अनि म चाहिँ कमला चौधरी है मेरो घर चाहिँ डाङ तुलसीपुर 10 पद्धा मेरो गाउँको नाम चाहिँ सो साथीहरु अहिले चाहिँ हामी आमा छोरी किचनमा छौं मेरो छोरी चाहिँ यता देख्न सक्नुहुन्छ छोरी हेलो भन्देऊ न हेलो साथीहरु भन्देऊ न ओइ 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 मेरो छोरी चाहिँ कस्तो भट्याङमा भुटुङ पारेको क्या उता जाने हैन नि छेउमा जाने हैन पोल छ के सानो पोल छ सो हामी चाहिँ आमा छोरी किचनमा के गर्दैछौँ भन्दाखेरि चाहिँ यहाँ रहेको छ आलु फ्राई गर्दैछु म चाहिँ मेरो छोरीको लागि स्पेशली अनि साथीहरु मेरो लागि चाहिँ रहेको छ हट स्पाइसी चिकन रामेन अनि म चाहिँ आज यो खानेवाला छु तर एक प्याकेट मात्रै खानेवाला छु म चाहिँ एक्लै छु नि त अनि भाइहरु चाहिँ उता भक्तपुर गएको छन् अनि हामी चाहिँ आमा छोरी मात्रै छौं यहाँ चाहिँ साथीहरु सो जस्तो मुकब्याङ त गर्न खोजेको त हैन तर मुकब्याङ जस्तै हैन भिडियो बनाऊँ न भनेर साथीहरु सो हेलो भन न मम्मी बाबा चाहिँ हो नमस्ते नमस्ते चुप्पा हो अनि नमस्ते गरे खै त हो नमस्ते हो गुड गर्ल अनि के रे तिम्रो उ खै रे हाइती सरी भन्देऊ न सरी साथीहरुलाई सरी भन्देऊ त हो सरी चाहिँ काम समातेर सरी रे ल सो अब चाहिँ मेरो मम्मी बाबा चाहिँ उता हुनुहुन्छ उता घरबेटीको घरमा हुनुहुन्छ हैन हामी आमा छोरी मात्रै छौं हो आमा छोरी चाहिँ अब म चाहिँ रामेन खान्छु छोरी चाहिँ आया यो छोरी त कस्तो हो के मेरो छोरी चाहिँ तारेको आलु खान्छ अनि मम्मी बाबाले चिया बनाइदिनु पर्छ साथीहरु उहाँहरुले चाहिँ अब पिरो खानुहुन्न सो एउटा मलाई साथीहरु मेरो कपाल त मैले छोड्नै हुन्न यसले त मेरो भुटालेको नो से सरी भन छिरो सरी भन किन तानेको मेरो कपाल तिम्रो टिट खै रे सानो टिट खै तिम्रो टिट खै टिट अनि नोज खै तिम्रो नोज सो साथीहरु त्यही हो अब चाहिँ म एकछिन बनाउँछु ल अनि फेरि भेट्छु ल साथीहरु साथीहरु हाम्रो चाहिँ यहाँ खानेकुरा तयार भइसकेको छैन अनि यो आलु फ्राई गरेको के भएको मेरो यो डढ्यो सबै साथीहरु बिचरा मेरो छोरीको डढ मेरो छोरी चाहिँ यो उसिनेको चाउचाउ खाँदैछ अनि आलु खाँदैछ हैन त्यो चाहिँ अब फेरि पिरो खान खोज्छ यसले चाहिँ स्पाइसी चिकन रामेन चाहिँ खाकै छैन आज चाहिँ खानला फर्स्ट टाइम कस्तो हुन्छ पिरो वाला ओ माय गॉड पिरो हुँदो रहेछ त आज चाहिँ मैले त्यस्तो केही सेटअप गरेको छैन ल साथीहरु ठिकै छोरी मात्र भएर चाहिँ मलाई चाहिँ त्यस्तो केही गर्न जागर लागेन यसमा चाहिँ हैन अब के पिरोवाला मात्र खानु र कालो पो भयो त फर्स्ट टाइम खाँदै छैन यो चाहिँ 2 PM र करेन्ट मात्रै खाएको छु यो चाहिँ फर्स्ट टाइम हो अनि यसको मसला चाहिँ के पो हुँदो रहेछ र त्यो यो वाला मात्रै थियो अनि त्यो झोल वाला भयो अनि अर्को पनि हुनुपर्ने हो सो साथीहरु यदि तपाईहरु मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनु होला शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला ल साथीहरु अनि हजुरहरुलाई चाहिँ यदि मेरो बारेमा के सोध्नु छ के क्वेशन छ भने कमेन्ट गर्नु होला ल
बसिरहेको छु के गरिरहेको छु होइन अब जान मन त हुन्छ नि होइन साथीहरू सो यदि जान मन छ भने चाहिँ कमेन्ट गर्नु होला ल साथीहरू मैले चाहिँ सुरु गरेँ ल खान मेरो छोरी चाहिँ खाएर पनि भ्याउनुलाई यसरी खै त तिमीले त नमस्ते गर न त छोरो नमस्ते गर न नमस्ते ल नमस्ते गर्देऊ न सो यहाँ चाहिँ रहेको छ मेरो चाउ चाउ एकदम मिठो साथीहरू ओ माय गॉड फेभरेट चिकन रामेन रहेछ अनि मासु फ्लेभर आयो ल साथीहरू यसबाट चाहिँ त्यस्तो पिरो चाहिँ रहेन रहेछ मिठो रहेछ त एकदम मिठो साथीहरू तपाईहरु पनि खान सक्नुहुन्छ ल यो वाला रामेन चाहिँ स्पाइसी पनि हुँदैन रहेछ त्यति धेरै पिरो नि हुँदैन रहेछ अलिअलि पिरो छ अनि के हो त्यो तिल सेतो तिल पनि हुँदो रहेछ उसमा मसलामा चाहिँ यसमा मिठो भयो छोरी आलु चाहिँ मेरो के भयो हार्टहरू मोटो डक तितो भएछ छोरी पुरा स्पाइसी वाला होला भनेर सोचेको थिएँ तर रहेन रहेछ मन पर्यो ल यो चाउचाउ चाहिँ अहिलेसम्म खाएको भन्दा चाहिँ मिठो रहेछ यो चाहिँ चलेको बस न छपक्क लाग्यो ल बस सिट खै पानीको बोतल ल ए टाउको माछा चाउ ल सानो तिम्रो बोतल ल मेरो छोरी चाहिँ स्टप गरिहाल्छ कि मलाई खाए नै सबै भुइँमा खसाल्यो साथीहरू खै नमस्ते भनेको
छोरीको नाम चाहिँ हायती चौधरी ल साथीहरू भन्दियो न तर भन्दैन उ बोल्दैन हायती आलु त यस्तै हो साथीहरू यो तारेको आलु चाउचाउ चाहिँ मिठो भयो उसले चाहिँ क्यामेरामा हेरेर आफूलाई अब यस्तै गरे नक्कल पारेर खोले ल अब बाई बाई भन नि त बाई बाई भन नि त सो साथीहरू आजलाई यति नै माया गर्दै गर्नु होला है अनि च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला बाई बाई भन्नु न नो खोरी सो साथीहरू बाई बाई ल नमस्ते बाई बाई नमस्ते छिटो नमस्ते हो साथीहरू बाई बाई